No, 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 no. ¡Vas! ¡Vamos! ¡Calta y barre de llanta! ¡Vamos! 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 एक उइली हान्दा खेरि बजार रेथ्यो बाइक अगाडिको पार्ट पुर्दै गराउने भएछ यार ओ केडा के बाटो हाँ इजी इजी ल ल ल ल दामी दामी हाने हाने ओ ढुङ्गे लायो गुट्टामा डेन्जर बाटो खतरा रहेछ ल यति चाहिँ ल आगो आयो आयो हेलो हेलो इजी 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 नाइस नाइस भाइजर त खस्ने वाला हुन्छ क्या त्यो लौ लोट आयो फेरि एउटाले भाइ मिस्टेक्स हो के होइन यस्तोलाई खासै खासै ठुलो रूप लिनु पर्यो त्यो स्कुटीलाई निकालिदिने हो र निकाल्छौँ ल त जाऊँ ल लेट्स गो लेट्स गो ल बाटो दामी नलोटी नलोटी बिस्तारै बिस्तारै केही छैन अब यस्तो यो बाटोमा हिँडिसकेपछि परेको कुरालाई फेस गर्दै कुद्दै हो अब यो बाटो फेरि रुखो छ अमृतको ससुराली हो यता ससुरालीतिर कुदाइ नि भयो भाइ फेरि ल कुदियो यो भाइको पहाडी हिँड्ने त ढुङ्गा आइन्छ क्या फेरि आँखा हेर्नै डर लाउँछ हामी जानु लागेको चाहिँ एउटा नेचुरल स्विमिङ पुल छ के जो सिँचाइको लागि बनाएको अनि त्यहाँ चाहिँ जस्तो हामी मान्छे ठिक्क ठिक्क गाड्छ अनि स्विमिङ गर्नु नि मजा आउँछ ओ हे ए निरा साउ कुदौ यस्तो दामी भयो यार बाइकको त अगाडिको त मेरो त ड्याङ ड्याङ गर्ने भएछ होला यार हरि भल्ले थियो जस दामी भएछ ल केटाहरू नि आइपुगे अँ ल त यो अन्त सहिले आयो बस ल 220 दामी दामी यस एकैछिन यहाँ ब्रेक अब बाइक तात्यो होला यार केटाहरू सबको अँ एकछिन बसेर ल केटा हो
यहाँ साइन आइने कार्यक्रम जारी छ। पिबिआर ब्लग्स ओके ल मेट्न त कहाँ पर्मानेन्ट हो क्या कता कुजुक्न आएन क्या जस्ट जहिलेसुकै लाइफ टाइम मेमोरी हो मलाई दिनु तिमीले यता हुन्छ यतै हुन्छ मुटुमै हान्नु पर्यो ल ल हाकुले घटी दयाङ राखेको ल अरू भयो होइन जो छ होइन यो जलसुकैलाई सम्झना जम्मा राखेको के भोलि पर्सि कहाँ कता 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 भइएला होइन मरिएला बाँचिएला हामी जाने अब यो कुहिरोभित्र हो गाइज कुहिरोभित्रभित्र राखेर हान्ने अब ल है त छेउमै हुँदा नबोले नि अन्त ओहे चर्किरहेको रहेछ यार यहाँ त यार ल ल है त कुहिरो सुरु भयो अनि अफ रोड पनि सुरु भयो अब बस ओ डटले त बिठो हुटार्दो रहेछ क्या भुइँ त अभि अभि के भयो अरे पहाड त तिनीलाई कुरा त के भने गाज आयो त गाइज मालपानी के भयो मालपानी खाना आमै त यतातिर ओ अब आज हेर स्विमिङ गरिन्छ गरिनु त थाहा होइन किनकि बर्खाको पानी छिरेको हुन्छ त्यहाँ हिलोमा हिलो छ भन्दै थियो के अरे हेरौँ अलिअलि हिलोलाई त गनिन्न के अरे हालै यस्तो भयो त यहाँ हेर्दैन छेउमै हुँदा न यही त होइन केटाहरूलाई कुरा यार एकछिन कुर्दिउँ केटाहरू कहाँ हो कहाँ छन् अब हामी त मिठो कुदाएर यार मेरो अगाडिको हेड त ड्याङ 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 गरिसके झन् कुहिरोभित्र जाउँ चिप्लो टायर यस्तो उचाएको थियो नि त मेरो नि यस्तै छ ल है त उकालो उकालो रोक्नु पर्छ मेरो बाइक पुर्दी के अरे दिदी बाटो असिल छ भने नि यस्तो अप्ठ्यारो अप्ठ्यारो खोज्नु रे होइन तिमीहरूको ठाउँमा सबभन्दा असिलो बाटो कहाँ छ ल भन यहाँ माथि हो हामी यहीबाट जाने हो ल है त केटाहरू सब असिलो असिलो खोज्दै हिँड्दा हामी
ल जाम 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 चलेको Let's go! Up here, Suruba, Amro! Dami, Dami! Loita, lo, lo, lo! Yes! Loita, chaleko! Off road! Bas! Loita, tu sar lo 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 jam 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 patala raitan la Aight. Bhai ko ta agadi ta cheng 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 ani. Bhaisi tarcha ni bhai gadar le. Roka re. Ekchin roka re ekchin roka ta. Roka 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 bhaisi am kinja ke. अनि तिमी यहाँ रोक्छ भने केटा उहाँले रोक्नुहुन्न हेर्न उहाँ कहाँ होला नि जाने हो लेट्सको लेट्सको आहा आहा यहाँ गोरुलाई बाटोमा अलिकति गएर सो उनीहरूले गोरुलाई चाहिँ तल लस्छ नि हामी फेरि नि उसले घाँस दिएर आउनु हजल्ला घाँसको भारी बस लाइट कान्छोरी यहाँ आइपुगेको छैन ल ल ल ल ल ल ल ल हस् उठी उठी हान्न अन्त मजा आउँछ त नि ओ साले हेरौँ त त्यहाँसम्म यसो ओ कहाँ हो फेरि निरो जाऊ आमा खाल्तै पारेर चाहिँ यहाँ त अँ यहाँ त खाउलै रहेछ यार यहाँ त हुन्न यहाँ त जान्ने यार ल गाइस बाइकलाई त्यही राख्यो हुन्छ नि अब हामी जाने अलि ल है त फाइनली आयो ल भाइ डाइभ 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 एक मिटर ल ल ल ल ल है त उडेर उडेर साँच्चै भनेको त मैले रहेछ यार फाइनल्ली आइपुग्यो गाइस हामी यहाँ भाइ कामेको लास्ट जाडो छ भने कस्तो अयक्क कस्तो खाएको र खाउन खाउ वडाई खानु पर्छ यति हो यति हो यति हो छेउमै हुन्
रोडिजमा गएको मान्छे हो नि, यति त गर्नै पर्यो नि दाइ, होइन? ए स्विमिङ रेस खेल्ने गइछ भने आऊ है, 2-1 गो। चिन्न कोल्ड पानी फोर भयो भने पानी ला चिसो कोल्ड थेरापी हाने जस्तो भइरहेको क्या, मजाको चाट बारेमा कति मिठो अघि गुल्ले नि दाइ, आउनु न चुस्नु आज नि राख्ने अम्के बबाल भयो यार, शरीरै पुरै झनन नगरिरहेको दामी तरिकाले मा फोरै भयो नि, घर घर नहुनु पर्छ, त्यहाँ माथि त छोटो ठुलो भएर आएको पानी दिन्छ त्यसमा पहाडले, त्यस ल भाइ डाइभ 1-2-3 ल यस्तो गर्ने, यस्तो गर्ने पो है, यस्तो गर्ने, यस्तो गर्ने पो है, म पुत्त फाल्छु है तिमीलाई, जस मैलो भयो नि तर चिसो चाहिँ वाइल्ड चिसो रहेछ, जस माथि लेकबाट आएको भने होइन मजा आयो, त्यहाँ माथि त्यहाँ हल्का सफा रहेछ, त्यहाँ कुलोमा जाउ, त्यहाँ कुलोमा गएर पखाला जाउ, अहिले फेरि लुटा आउँछ, अझै पौडिने हो ल त नि, मेरो खुट्टा थाल्दिनु ल, गाड त डराउँछ र डराउनु, के डराउँछ र, अब उल्टा हान्न सिक्ने हो, टाउको ठोक्केला फेरि ल, यहीँतिरबाट हान, उतापट्टि हान, यतातिर नहान है ल, ल उल्टा हान ल, नाइस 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 नाइस, लभ इट लभ इट, ल कपडा लाउनु पऱ्यो केटाहरू, यहाँ बसेर चट्ट भिडियो हेरेर छलफल हानिरहन् चराको घर झाडो भन्दा नि शरीरै झनन गरिरहेछ कि, शरीर अब राल त हुन्छ एकछिनमा, अब अब चाहिँ ओए कुरी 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 ए भाइ आत्ति हो ल ल ल, खेतिन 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 ल, धुवाभित्रको संसार अब चाहिँ हामी झर्दिन आँटेको गाइस, एक दिन रमाइलो भयो, तुसारो आयो अनि फेरि अहिले मौसम खोले जस्तो भयो, अब चाहिँ झर्नुपर्ने हुन्छ, पानी पर्ला जस्तो मौसम गऱ्यो भाइ, नुहाएको नुहाइ गऱ्यो बेलुका सुन्नु ल है भाइ ल, जेस यस्तो हाल्थ्यो पड्काउनु है पड्काउनु ल, हेर्न होइन मेरो ग्राभिटी ब्लक्स थाहा थियो ल, नाइस भेटेर खुसी लाग्यो, हस् बेलुका हेर ल, अब निस्किनु पर्ने हुन्छ, मौसम चिसो चिसो छ, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, यसो पौडी खेलेको चिसो भयो मिठो, ओके बस आम्बो भयो ल, आयो कलरै नचिने सबको बाइक धोस् त ल, दामी दामी यिनको पनि मेरो फाटो बाइकको पार्ट गर्दा ए ल जाम, ओ तिमीहरू हिँड्दै आउँछौ, हिँड्दै आउँछौ ल ल भाइ, अब यहाँ गयो दाइहरू एउटा कतिजना दिउँ ल ल ल, अब त लोट आउँछ दाइहरूले फेरि है, हस् यो बाटोमा यस्तो कुदाइन्छ अनि फेरि भाइहरू लोट्यो भने फेरि सानो भाइहरूलाई चोट लाग्यो भने घाझा हुन्छ क्या, त्योभन्दा हाल्दैन हालिनहरू यहीँ नजिकै हो घर, त्यहाँ आइहाल्छ, अब चाहिँ झरेको ए बाई बाई हजुर ल, अब हामी जान्छौँ है ल, बाई बाई ल, गाउँमा काम कम यस्तो छ, छोरोहरू भाइ कुदाएर दौडिरहेछ,
जाम जाम जान्छ दाम दाम बाटो चाहिँ अखाइ त ग्राउन्ड रहेछ तै त यहाँ खसिरह्यो यार सुन्दर तरिकाले डेन्जर चिप्लियो मेरो म त यहाँ खसिरहेको त्यहाँ चिप्लियो क्या टायर बस यहाँ झरेको क्या तल झरे उल्टो परेन गियरमा थियो अनि क्लच ताने हट्यो के दाम घर बस्यो अनि बाइकको बल्ल सबै यो नि गर्छ त्यो नि गर्छ हुन्छ अनि बल्ल बाइकको माया लाउँछ बाइक त अगाडिको त फुस्केर हिँड्ला जस्तो भएको छ ठोकियो हेरेस ल है त हिलो हिलोमा बचाउने होइन के हिलो हिलो हाल्ने हो डेन्जर नाच्छ त टायर त बस ओ कुहिरो मण्डल सुरु भयो यहाँ त ओ ल है त गाइज दबाई खान अब है दबाई जडीबुटी यिनी लास्ट टाइम हिला जाने हुन्छ झन् पऱ्यो हिलहरू ल है त दामी दामी ल जाम गाउँकाले फेरि लहेट्न आउला नि चल्ने चल्ने भेरौँ त बाइकको अवस्था गाउँले ल्याएर लहेट्ला रे केटा अलमोस्ट अन द टप आइज बाइक ढलाएर आइरहेको डाले आइज यहाँ हान्नुपर्छ कि मस्त छ कि यस मन्दिरलाई बाइकले दर्शन गराएको नि सर पारामा आइज भ्यू हामी बादल आइरहेको छ है ल त गाइज आजको राइडलाई अब यहीँ इन्ड गर्दैछौँ हामीले ओके मन्दिरमा पनि आयो अब यहाँबाट तल पञ्चकोट पर्छ अब यहाँबाट झर्नुपर्ने हुन्छ यही छ पञ्चकोट त्यहाँ हनुमानजीको मूर्ति छ सो हामी चाहिँ अब यहाँबाट झऱ्यो ल है त गाई चटपट खाना आम्तो आम्तो आम चटपट तर हेरेको दामी छ के
जस आजको राइड चाहिँ अब चटपटको साथ आज अन्त्य गर्दै छौँ, चटपट चाहिँ हामीले। सो आजको ब्लग तपाईँहरूले इन्जोय गर्नुभयो होला, थ्याङ्क यू फर वाचिङ टिल नाउ। ल गाइस बाइ बाइ, हामी त सी इन अनदर ब्लग, सी इन अनदर ब्लग एन्ड अनदर एपिसोड। बाइ बाइ गाइस, पीस।